संसदमा दर्ता भएको झण्डै 3 वर्षपछि एमसीसी अनुदान सम्झौता प्रतिनिधि सभामा टेबल। गठबन्धनमा सहमति गरेका दलमा अन्तर्विरोध। सम्झौताको पक्षमा बहुमत पुर्याउने गृह कार्यमा प्रधानमन्त्री। एमसीसीका विषयमा सार्वभौम संसदले मात्र निर्णय गर्ने परराष्ट्र मन्त्रालयको प्रतिक्रिया। समयमै एमसीसी संसदमा नल्याउँदा विदेशी शक्तिको क्रीडा स्थल बस्न पुगेको एमालेका अध्यक्ष ओलीको भनाई। भन्सार कार्यालय नगएपछि चोबार सुक्खा बन्दरगाह सञ्चालनमा अन्यल। सर्वोच्चमा मुद्दा विचाराधीन रहेको लाङटाङ खोला जलाशययुक्त जलविद्युत आयोजनाको उत्पादन प्रक्रिया अघि बढ्यो। बेलायतकी महारानी एलिजाबेथ द्वितीयलाई कोभिड-19 संक्रमण पुष्टि। 95 वर्षीय महारानीमा सामान्य लक्षण मात्रै देखिएको बकिङहम दरबारको भनाई। र डिभिजन लीग फुटबलमा विदेशी खेलाडीको प्रदर्शन उत्कृष्ट। च्यासललाई रेलिगेसन टार्ने संकटमोचन बन्न भने सकेनन्। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र मकेशु। समाचार अब विस्तारमा। तत्कालीन नेकपा नेतृत्वको सरकारले अनुमोदनका लागि संसदमा दर्ता गरेको एमसीसी सम्झौताले हिजो संसदमा प्रवेश पाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले दबावको रणनीति अख्तियार गर्दै सत्ता सहयात्री दलहरूलाई एमसीसी संसदमा प्रवेश गराउन मनाउनु भएको हो। अनुमोदन प्रक्रियामा सहमति जुट्ने नजुट्ने बारे अझै अन्यल छ। कांग्रेस तत्काल यसलाई अनुमोदन गर्न चाहन्छ भने माओवादी केन्द्र र एकीकृत समाजवादी संशोधन सहित अनुमोदनको अडानमा छन्। माओवादी केन्द्रले त एमसीसी संसदमा लगे सरकारबाट बाहिरिने निर्णय बिहिबारे गरेको थियो, तर शनिबार दिनभरको प्रयासमा सत्तारूढ तीनवटै दल गठबन्धन जोगाउनका लागि एमसीसी अघि बढाउने सहमतिमा पुगेका हुन्। सरकारमा रहेका एक मन्त्रीले एमसीसीकै कारण राजनीतिक समीकरण भत्किने र पुनः अस्थिरता हुने सम्भावना देखिएपछि नेताहरू संसदमा लैजान सहमत भएको बताएका छन्। एमसीसी अनुमोदनका लागि प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी एमालेसँग सहकार्यको प्रस्ताव अघि बढाएपछि गठबन्धन जोगाउने दबाव बढेको ती मन्त्रीको भनाइ छ। नेपाल सरकार र अमेरिकी सहयोग नियोग एमसीसी बीच भएको अनुदान सम्झौता प्रतिनिधि सभामा पेश भएसँगै सत्ता साझेदार माओवादी केन्द्र र एकीकृत समाजवादी थप अन्तर्विरोधमा परेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले सम्झौता संसदमा टेबल गर्न गठबन्धनमा सहमति दिएका छन् भने सहकर्मी वरिष्ठ नेताहरूले आपत्ति जनाएका छन्। दुवै पार्टीका कार्यकर्ता सड़कमा पनि उत्रिएका छन्। एकीकृत समाजवादीले सम्झौताको विरोध गर्दै आएको थियो भने माओवादीले दोहोरो नीति जारी राखेको छ। शीर्ष नेता सम्मिलित गठबन्धन बैठकले एमसीसी सम्झौता संघीय संसदमा टेबल गर्ने सहमति गरेको हो, तर सम्झौता टेबल हुँदा माओवादी सांसदहरू कृष्ण बहादुर महरा, गिरिराज मणि पोखरेल, अञ्जना बिसंखे लगायतले उठेर विरोध जनाउँदा अध्यक्ष पुष्पकमल दाहाल लगायतका केही सांसद भने बसिरहे। त्यस्तै एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले प्रस्ताव पेश हुँदा उठेर नाराबाजी गर्दै विरोध जनाउनुभयो। त्यतिबेला अध्यक्ष नेपाल लगायतका सांसद भने आफ्नो सीटमा बसिरहेका थिए। संसद बैठक सकिएपछि नेता खनालले केही नेता मिलेर गलत नजिर बसाउन लागेको भन्दै आपत्ति जनाउनुभयो। हाम्रो पार्टीको हिजोको स्थायी समितिको बैठकले एकमतको साथ हामीले 3टा निर्णय गरेका छौं। एउटा, हामीले चाहिँ जुन कार्यदलको रिपोर्ट थियो त्यो कार्यदलको रिपोर्ट प्रस्तुत गर्यौं, त्यो एकमतको साथ पास भएको छ। दोस्रो, हामीले यो यथास्थितिमा कुनै हालतले पनि पारित गर्नु हुँदैन भनेर पास गरेका छौं। तेस्रो, हामीलाई कुनै नयाँ समस्या आयो भने सचिवालयको बैठक बसेर निर्णय गरेर मात्रै गर्ने भनेको छ। एकीकृत समाजवादीको स्थायी कमिटिले एमसीसी सम्झौता संसदमा पेश गर्न दिने तर विपक्षमा उभिने निर्णय शनिबार नै गरेको थियो। नेता खनालले भने पार्टी निर्णय विपरीत सम्झौता संसदमा टेबल गरिएको दावी गर्नुभयो, तर एकीकृत समाजवादीका उपमहासचिव गंगालाल तुलाधरले खनालको प्रस्ताव अनुसार नै एमसीसी सम्झौतामाथि संसदमा छलफल गर्ने वातावरण बनाउन पार्टीले निर्णय गरेको बताउनुभयो। गठबन्धनको निर्णयप्रति माओवादी नेताले संसदको कार्यव्यवस्था परामर्श समितिको बैठकमा पनि विरोध दर्ज गरेका छन्। समितिको बैठकमा माओवादीले एमसीसीलाई कार्यसूची बनाउने विषयमा लिखित असहमति राखेको छ। प्रमुख सचेतक देव गुरुङ, सांसदद्वय रेखा शर्मा र जयपुरी घरतीले प्रमुख प्रतिपक्षको अवरोध जारी रहेको र एमसीसीका केही प्रावधान संशोधन गर्नुपर्ने भन्दै असहमति राखेका थिए। स्रोतका अनुसार यसो गर्न उनीहरूलाई अध्यक्ष दाहालले अनुमति दिनुभएको हो। प्रमुख सचेतक गुरुङले त सभामुखबाट समय लिएर बोल्दै सदन खुलाएर मात्र एमसीसी सम्झौता अघि बढाउन माग गर्नुभयो।
सदन अवरुद्ध भइरहेको अवस्थामा कुनै पनि महत्त्वपूर्ण एजेन्डाहरू कार्यसूचीहरू छलफल चल्न नसक्ने अवस्था भएको हुनाले प्रतिनिधि सभामा विगत कालदेखि झन्डै 42 वटा विधेयकहरू पाइपलाइनमा छ, छलफल गर्न पाएको छैन। जसरी एमसीसी सम्बन्धी कार्यसूची आएको छ, एमसीसी सम्बन्धी कार्यसूचीको बारेमा हामीले विगत कालदेखि भन्दै आइरहेका छौँ कि एमसीसीमा गम्भीर प्रकारका राष्ट्रिय हित प्रतिकूलका, राष्ट्रिय स्वाधीनतालाई प्रतिकूल पर्ने प्रकारका प्रावधानहरू चाहिँ छन्। त्यसकारणले एमसीसी सम्झौतालाई परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ अनि मात्र यो प्रक्रिया अगाडि बढ्न सक्छ भनेर हाम्रो दलले भन्दै आइरहेको विषय हो। प्रमुख प्रतिपक्षी एमाले एमसीसी सम्झौताको विषयमा मौन रहे पनि पार्टी सदस्य भीम रावलले प्रतिनिधि सभाको बैठकमा त्यसको विरोध जनाउनु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले बैठक सुरु गर्ने बित्तिकै एमालेका सांसदले नाराबाजी सुरु गरे पनि रावललाई आफ्नो धारणा राख्न 5 मिनटको समय दिन भनिएको थियो। एमसीसीलाई राष्ट्रघाती सम्झौताको संज्ञा दिँदै सांसद रावलले एमसीसी सम्झौता स्वतन्त्र परराष्ट्र नीति र नेपाली जनताको स्वाधीनता विरुद्ध भएको बताउनुभयो। पृथ्वीनारायण शाहले यो देशको एकीकरण गरेदेखि कहिले कसैको पनि अधीनमा गएको नेपाल आज हाम्रो संविधान मिचिने, हाम्रो कानून मिचिने, हाम्रो भूभागमा विदेशी कम्पनीको नियन्त्रण हुने, हाम्रो स्वतन्त्र परराष्ट्र नीतिमा आघात पर्ने जस्तो सम्झौतालाई कसरी यो नेपाली जनताको स्वाधीन स्वतन्त्र नेपाली जनताको प्रतिनिधित्व गर्ने यो सार्वभौम संसदमा राजनीतिक दलको बीचमा सहमति नभई एउटा प्रमुख राजनीतिक दल विपक्षी पार्टीले विरोध गरिरहेको अवस्थामा यो टेबल कसरी भयो? यो एकदम गैर जिम्मेवार काम हो। विपक्षी पार्टीले संसदमा अवरोध गरिरहेका बेला संसदले सो सम्झौता टेबल गर्न नहुने भन्दै नेता रावलले राष्ट्रिय सहमति र नेपाली जनताको भावना विपरीत टेबल गरिने कुरा आपत्तिजनक भएको बताउनुभयो। नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवालले सो सम्झौता नेपालको संविधान, कानून र ऐनभन्दा माथि भएकाले पास गर्न नमिल्ने धारणा राख्नुभयो। एमसीसी को दफा 7.1 मा नेपालको कानून र एमसीसी सम्झौता बाँझिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। नेपालको कानून, संविधान, ऐन सबै काम नलाग्ने यो सम्झौता यसैले संसदबाट पारित हुँदैछ। यस्तो सम्झौता हामीले पास गर्न मिल्दैन, पेश गर्न मिल्दैन यहाँ, त्यसकारण खारेज हुनुपर्छ। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले नेपालले एमसीसी सम्झौता फिर्ता गर्नुपर्ने बताउनुभयो। कसैको दबावमा एमसीसी टेबल गर्न ल्याइएको भन्दै उहाँले 55 अर्ब रुपैयाँ देश र राष्ट्रियता भन्दा ठूलो नभएको बताउनुभयो। हाम्रो ऐन भन्दा, हाम्रो कानून, हाम्रो संविधान भन्दा माथि एमसीसी को कानून लागू हुनेछ। त्यसरी जाने कुरालाई सामान्य सहयोग, यो 55 अरबको कुरा ठूलो कुरा होइन। यस्ता थुप्रै भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो भनेदेखि आज कर कतिपय संस्थाहरूले नदिएको करहरूलाई न्यूनीकरण गर्ने हो भने, लिने हो भनेदेखि त्यो चल्न सक्छ सभामुख महोदय। तर देश पैसासँग साट्न सकिँदैन, सार्वभौमिकता पैसासँग साट्न सकिँदैन। त्यसैले सभामुख महोदय यो एमसीसी कुनै पनि प्रावधानबाट यो टेबल गरिनु हुँदैन, यसलाई खारेजी गराउनु पर्छ। संसदमा टेबल भए लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी सँगको सम्झौता अनुमोदनका लागि बहुमत पुर्याउने गृह कार्यमा जुट्नु भएको छ। गठबन्धन दलका सांसद र विपक्षी दललाई फकाउने रणनीतिमा देउवा पुग्नु भएको हो। विवाद र विरोधका बीच हिजो एमसीसी सम्झौता संसदीय प्रक्रियामा अघि बढेको छ। सत्ता गठबन्धनका मुख्य दल माओवादी र एकीकृत समाजवादीले विपक्षीमा मतदान गरेमा अनुमोदन कठिन हुने भन्दै प्रधानमन्त्री संसदीय अंकगणितको जोड घटाउमा लाग्नु भएको हो। पक्षमा नखुले पनि संसदको ठूलो दल एमालेले विपक्षीमा मतदान नगर्ने प्रधानमन्त्रीको बुझाइ छ। एमालेले मतदान प्रक्रिया बहिष्कार गर्ने अनुमान उहाँको छ। एमालेका 14 सांसदमाथि कारबाहीको सूचना टाँस नगरेको भन्दै एमालेले सभामुख अग्नि सापकोटाको विरोध गर्दै निरन्तर संसद अवरुद्ध गर्दै आएको छ। सरकारका एक मन्त्रीले भने 2.5 वर्ष अघि आफैले संसद सचिवालयमा दर्ता गराएको प्रस्तावको विरोधमा एमाले जान्छ भन्ने विश्वास प्रधानमन्त्रीलाई छैन कि पक्षमा मतदान गर्छ कि तटस्थ बस्छ भन्ने विश्वास देखिन्छ। माओवादी र एकीकृत समाजवादीले विपक्षीमा मतदान गर्ने निर्णय लिए भने जोखिम हुन्छ, त्यसैले पनि बहुमत सुनिश्चित भइसकेपछि मात्रै प्रस्ताव निर्णयार्थ लैजानुपर्छ भन्नेमा प्रधानमन्त्री हुनुहुन्छ। देउवाले मन्त्रीहरूलाई बोलाएर एमसीसीको पक्षमा मतदान गर्ने विश्वास व्यक्त गर्दै विपक्षीमा मतदान गरे मन्त्री पद नरहने चेतावनी दिएको बालुवाटार स्रोतले जनाएको छ। संसदमा हाल कायम सांसद संख्या 271 छ, जसमा एमालेका 97, कांग्रेसका 61, एकीकृत समाजवादीका 24, जनता समाजवादीका 20, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादीका 12, जनमोर्चा नेमकिपा र राप्रपाका 1-1 सांसद छन्। एमसीसी सम्झौता अनुमोदन हुन 1/4 भन्दा बढी सांसदको उपस्थितिमा बहुमत पुग्नुपर्छ।
एमसीसी सम्झौतालाई संसदमा टेबल गरेसँगै जनता समाजवादी पार्टीभित्र विवाद चुलिएको छ। अध्यक्ष उपेन्द्र यादवप्रति पार्टीका नेता कार्यकर्ताको गुनासो बढेको छ। पछिल्लो पटक एमसीसी बारे कुनै आधिकारिक धारणा नबनाएको र छलफल समेत नगराएको भन्दै अध्यक्ष यादवप्रति नेताहरू रुष्ट देखिएका छन्। एक केन्द्रीय सदस्यले भने हामी एमसीसी पास गराउने पक्षमा हौं, तर उपेन्द्रजीले यस विषयमा पटक पटक पनि पार्टीमा छलफल गर्नु भएन। यतिसम्म कि अध्यक्ष यादवले आइतबार 1 बजेसम्म पार्टी कार्यालय प्रमुख प्रकाश अधिकारीलाई एमसीसी प्रति पार्टीको आधिकारिक धारणा आइ नसकेको बताउनु भएको थियो। यद्यपि उहाँको व्यक्तिगत प्रतिक्रिया चाहिँ एमसीसी अनुमोदन गराउनु पर्छ भन्ने पक्षमै थियो। जसपा लोकतान्त्रिक पद्धतिमा हिँड्ने पार्टी भए पनि अभ्यासमा ठिक विपरीत देखिएको एक कार्यकारिणी सदस्यले बताएका छन्। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एमसीसी अनुमोदन गराउने पक्षमा सुरुदेखि नै खुलेर विचार राख्दै आउनु भएको छ। आफूलाई वैकल्पिक राजनीतिक शक्तिको रूपमा चिनाउँदै आएको जसपामा सांगठनिक टकरावले नेतृत्व बीच कलह बढ्दै गएका बेला एमसीसीको मुद्दाले विमति बढाएको छ। संसदीय दलको बैठक बसाएर पार्टीको आधिकारिक धारणा स्पष्ट पार्नुपर्नेमा भट्टराई पक्ष मात्रै एकलौटी रूपमा बोलिरहँदा यसले पार्टीलाई नोक्सान गरेको नेताहरूले बताए। संसदमा टेबल भएको एमसीसी सम्झौता अनुमोदन गर्न 3 चरण पूरा गर्नुपर्ने प्रावधान छ। हिजोको बैठकमा पेश गरेपछि यसले पहिलो चरण पूरा गरेको छ। दोस्रो चरणमा सैद्धान्तिक छलफल, तेस्रो चरणमा दफावार छलफल र अनुमोदन गर्नुपर्ने हुन्छ। संसद सचिवालयका एक कर्मचारीले भने सम्झौता संसदमा पेश गरेपछि पहिलो चरणको काम सकिएको छ। अब 2 चरण पूरा गर्नुपर्ने हुन्छ। दलहरूबीच सहमति भएको भए आइतबारै अर्को बैठक राखेर अनुमोदन गराउन सक्थ्यो। सड़कमा प्रदर्शन भए पनि यसको छिनोफानो संसदीय प्रक्रियाबाटै हुनेछ। सम्झौता संसदमा पेश भएसँगै अनुमोदन गर्ने नगर्ने अधिकार सांसद समक्ष पुगेको छ। दलहरूबीच एमसीसीमा असहमति भएकै कारण सैद्धान्तिक छलफल समेत नगराएको ती कर्मचारीले बताए। प्रतिनिधि सभाको अर्को बैठकमा दोस्रो चरणमा सैद्धान्तिक छलफल हुने सचिवालयले जनाएको छ। अर्को बैठक बिहिबारलाई राखिएको छ। सम्झौता संसदमा पेश भएपछि सरकारले सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव गर्नुपर्ने प्रावधान छ। छलफल हुँदा अनुमोदन गर्नुपर्ने वा नपर्ने कुरामा सीमित रही सन्धिको सैद्धान्तिक पक्षमा मात्र छलफल हुन्छ। छलफलको समय कति तोक्ने भन्ने सभामुखको तजबिजमा भर पर्छ। तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले एमसीसी सम्झौता संसदमा दर्ता गर्दा नै अनुमोदन अघि संसदमा संशोधन गर्न नमिल्ने व्यवस्था राखेकाले यसमा सांसदले संशोधन प्रस्ताव पेश गर्न पाउने छैनन्। संशोधन नहुने भए पनि बैठकमा सांसदहरूले विस्तृत छलफल गर्नेछन्। परराष्ट्र मन्त्रालयले नेपालका लागि आउने कुनै प्रकारको सहयोगबारे सार्वभौम संसदले मात्रै निर्णय गर्ने बताएको छ। संचार माध्यमबाट एमसीसी सम्झौताका विषयमा उठेका प्रश्नमा मन्त्रालयले यस्तो जवाफ दिएको हो। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालद्वारा जारी विज्ञप्तिमा एमसीसी जस्ता विदेशी सहयोग नेपालको राष्ट्रिय हित र प्राथमिकता अनुसार स्वीकार गर्ने उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, नेपालले ग्रहण गर्ने विकास सहयोग सम्बन्धी निर्णयहरू नेपालको राष्ट्रिय हित र प्राथमिकताको आधारमा गरिन्छ। नेपालको सार्वभौम संसदले मात्रै नेपाल र नेपाली जनताको हितका लागि कस्तो विकास सहयोग आवश्यक छ भन्ने निर्णय गर्नेछ। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको 50 करोड अमेरिकी डलरको विकास परियोजना सञ्चालन सम्बन्धी सम्झौता अनुमोदनका लागि संसदमा टेबल गरिएपछि परराष्ट्र मन्त्रालयबाट यस्तो प्रतिक्रिया आएको हो। तर राजनीतिक दलहरूबीच विवाद हुँदा एमसीसीलाई टेबल गर्न लामो रस्साकस्की चलेको थियो। विज्ञप्तिमा नेपालले सधैँ स्वतन्त्र, सन्तुलित तथा असंलग्न विदेश नीति अपनाउँदै आएको उल्लेख छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समयमै एमसीसी संसदमा नल्याउँदा विदेशी शक्तिको क्रीडा स्थल बन्न पुगेको बताउनु भएको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा एमालेको सांसदसँग छलफलको क्रममा ओलीले पहिले नै पारित गरेको भए अहिलेको अवस्था सिर्जना नहुने बताउनु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सत्ता गठबन्धन टिकाउन मन्त्रालय विभाजन गरेको बागमती प्रदेश सरकार एकैपटक 400 कर्मचारी सरुवा गरेर पुनः विवादमा तानिएको छ। मुख्यमन्त्री राजेन्द्र पाण्डेले आफ्नो कार्यालय र अन्य मन्त्रालयका गरी 400 कर्मचारीको सरुवा गरेका हुन्। प्रदेशमा मन्त्रालयको संख्या 8बाट 14 पुर्याएसँगै कर्मचारी अभाव भइरहेको छ। यस्तो अवस्थामा सरकारले आफू अनुकूल कर्मचारीलाई स्थान दिएको हो। मुख्यमन्त्रीका निजी सचिव अजित लामिछानेका अनुसार प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले सबैभन्दा धेरै 121 कर्मचारी सरुवा गरेको छ। उहाँका अनुसार अन्तर मन्त्रालय, लेखा र सेवा प्रवाह गरी 3 किसिमले कर्मचारी सरुवा गरिएको हो। चितवन राष्ट्रिय निकुञ्जभित्र सैनिकको यातनाबाट गम्भीर घाइते भई उपचारका क्रममा मृत्यु भएका राजकुमार सेपाङको मुद्दामा जिल्ला अदालतले गरेको निर्णयलाई उल्ट्याउँदै उच्च अदालतले जन्म कैदको सजाय सुनाएको छ। पाटन उच्च अदालतको हेटौँडा इजलासका न्यायाधीश द्वय चण्डीराज ढकाल र नागेन्द्रलाल कर्णको इजलासले नेपाली सेनाको सिद्धिबक्स गणका हुद्दा चिरण कुमार बुढालाई जन्मकैद
को सजाय गर्ने फैसला गरेको रजिस्ट्रार कैलाश भट्टराईले बताउनुभयो। बुढाको यातनाका कारण घाइते भएका चेपाङको 2078 साउन 8 मा अस्पतालमा उपचारका क्रममा मृत्यु भएकोमा जिल्ला न्यायाधीश गायत्री प्रसाद रेग्मीले गत असार 28 मा बुढालाई 9 महिना कैद, 9,000 रुपियाँ जरिवाना र मृतकका परिवारलाई 2 लाख रुपियाँ क्षतिपूर्ति भराउने फैसला गरेका थिए। त्यस विरुद्ध पीडितका तर्फबाट उच्च सरकारी वकिलको कार्यालय हेटौडाले पुनरावेदन गरेको थियो। 9 महिना सजाय हुने गरी कसुर ठहर भएकाले जागिर गुमाउन पुगेका बुढाले पनि उच्च अदालतमा पुनरावेदन गरेका थिए। दुवैतर्फको पुनरावेदनमा उच्च अदालतले जिल्ला अदालतको फैसला उल्ट्याउँदै पीडितको माग अनुसार बुढालाई जन्मकैदको सजाय हुने गरी फैसला गरेको उच्च सरकारी वकिलको कार्यालय हेटौडाका प्रमुख सह न्यायाधिवक्ता सन्देश श्रेष्ठले जानकारी दिनुभयो। मुलुकभर 123 वटा भाषा बोलिन्छन्। करिब 100 वटा भाषा नेपालका मौलिक भाषा हुन्, जसमध्ये 1000 भन्दा कम वक्ता रहेका भाषा 37 वटा छन्। ती सबै भाषा संकटमा परेको भाषा आयोगले जनाएको छ। आयोग अध्यक्ष लवदीप अवस्थीले भन्नुभयो, नेपालमा बोलिने करिब 40% भाषा संकटमा छन्। आदिम समुदायका मातृभाषा विद्यालयको प्रयोगमा छैनन्, सार्वजनिक जीवनमा प्रयोगबाट छुट्दै गएका छन्। संकटमा रहेका भाषामा राउटे, साम, मनाङ्गे, धुलेसी, फाङ्दुवाली, सुरेल, मालपाडे, खरिया, कुर्माली, बराम, लुङखिम, सधनी, कागते, बनकरिया, काइके लगायतका छन्। ती भाषामध्ये करिब तथ्याङ्कमा समेटिएका 23 वटा र आयोगले पछिल्लो पटक पहिचान गरेका 8 वटा सहित 31 वटा भाषा संवेदनशील अवस्थामा रहेको अवस्थीले बताउनुभयो। उहाँले भन्नुभयो, 2078 को जनगणना र तथ्याङ्क विश्लेषणले यी भाषामा पहिचान गर्ने ठानेका छौं। स्थानीय तह, प्रदेश र संघीय सरकारले संकटापन्न भाषा पहिचान गरी संरक्षणका लागि प्राथमिकतामा राख्न जरुरी रहेको उहाँको भनाइ छ। संविधानमा उल्लेख भाषा सम्बन्धी व्यवस्था कार्यान्वयन हुन सके संकटापन्न अवस्थाका भाषा बचाउन सम्भव हुने उहाँले सुझाव दिनुभयो। काठमाडौँ महानगरपालिकाले कानून विपरीत ज्याठा स्थित पुरातात्विक महत्वको छुस्या महाविहारको जग्गामा ओडा कार्यालय भवन बनाउन शुरू गरेको छ। महानगरको ओडा 27 को भवन बनाउन शिलान्यास गरिएको स्थानमा महाविहार अन्तर्गतको बयलाछी फल्चा थियो, तर स्थानीयले भत्केको फल्चा पुनर्निर्माणको माग गर्दै आएकोमा महानगरले भने ओडा कार्यालय भवन बनाउन लागेको हो। छुस्या सर्वसंघका महासचिव त्रिरत्न वज्राचार्यले भन्नुभयो, हामीलाई ओडा कार्यालय भवन बनाउन लागि जानकारी समेत दिएन, शिलान्यास गर्न आएपछि पो थाहा भयो। महानगर प्रमुख विद्यासुन्दर साक्य, उपप्रमुख हरिप्रभा खड्की, ओडा अध्यक्ष चिनियामान वज्राचार्यले गत माघ 23 मा भवन शिलान्यास गरेका थिए। महाविहार छेउको किता नम्बर 2131 को 4 आना जग्गामा सो भवन बन्न लागेको हो। पुरातात्विक स्थलमा भवन लगायत संरचना बनाउन पुरातत्व विभागको अनुमति लिनुपर्ने व्यवस्था प्राचीन स्मारक संरक्षण ऐनले गरेको छ, तर महानगरले विभागको स्वीकृति नलिएको विभागका प्रवक्ता रामबहादुर थापाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भन्सार कालले नगएपछि 8 महिना अघि निर्माण सकिएको चोभार सुखा बन्दरगाह सञ्चालनमा अन्यल देखेको छ। 2075 असारमा शिलान्यास भएको बन्दरगाह 2078 असारमा निर्माण भइसकेको छ। भन्सार क्वारेन्टिन र सुरक्षा निकायको कार्यालय तयार भइसकेको छ, तर भन्सार कार्यालय नगएपछि बन्दरगाह सञ्चालनमा ढिलाइ भएको नेपाल इन्टरमोडल यातायात विकास समितिले जनाएको छ। बन्दरगाहका कार्यकारी निर्देशक आशिष गजुरेलले भन्नुभयो, बन्दरगाह निर्माण गरेर कार्यालयका लागि फर्निचर सहित तयार गरेका छौं। सम्बद्ध निकायमा पत्रता र बारम्बार पहल गरे पनि हालसम्म सुनवाई भएको छैन। दुःख गरेर बनायो, बन्दरगाह नचल्दा नमजा भएको छ। बन्दरगाह सञ्चालन गर्नका लागि नेपाल बैंकसँग करार सम्झौता भइसकेको छ। सञ्चालन भने हुन नसकेको उहाँको भनाइ छ। व्यापारिक लागत घटाउन र मुलुकको आर्थिक उन्नति गर्ने उद्देश्य सहित सरकारले बन्द भएको हिमाल सिमेन्टको जग्गा सुखा बन्दरगाह बनाउने योजना बनाएको थियो। बन्दरगाहका लागि विश्व बैंकसँग जुन 11, 2013 मा सम्झौता गरे पनि शिलान्यास र निर्माणमा ढिलाइ भएको थियो। समितिका अनुसार बन्दरगाह शिलान्यास भएको 1.5 वर्षमा निर्माण सक्नुपर्ने लक्ष्य थियो, तर स्थानीयको अवरोध, कोरोना महामारी लगायतका कारण ढिलाइ भएको बताइएको छ। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा लाङटाङ खोला जलाशययुक्त जलविद्युत आयोजनाको उत्पादन अनुमति प्रक्रिया अघि बढेको छ। आयोजनाको प्रवर्धक कम्पनी एटी ओल्ड इन्भेस्टमेन्ट प्रालीले उत्पादन अनुमति पत्रका लागि आवेदन दिएपछि विद्युत विकास विभागले त्यसको प्रक्रिया अघि बढाएको हो। विभागले गत माघ 14 मा एटी इन्भेस्टमेन्टसँग कागजात माग्ने निर्णय गरेको देखिन्छ। त्यसको 10 दिनपछि एटीलाई पत्रचार गर्दै विभागले आयोजनाको अध्ययन प्रतिवेदन, डिजाइन, प्रमुख संरचनाको रेखाङ्कन, नक्सा, निर्माण कार्यतालिका स्वीकृत भइसकेको वातावरणीय अध्ययन प्रतिवेदन, कम्पनीको अद्यावधिक शेयर संरचना लगायत विवरण बुझाउन भनेको छ। लाङटाङ खोला आयोजनाको उत्पादन अनुमति पत्र
अनुमति पत्रका लागि यति इन्भेस्टमेन्टले आवेदन दिएपछि त्यसको प्रक्रिया अघि बढाइएको विद्युत विकास विभागका महानिर्देशक सन्दीप कुमार देवले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतकी महारानी एलिजाबेथ द्वितीयलाई कोभिड-19 संक्रमण पुष्टि भएको छ। 95 वर्षीय बेलायती महारानीलाई कोभिड-19 का सामान्य लक्षण देखिएको बकिङहम दरबारले जनाएको छ। अबको साता महारानीले दरबारका केही सामान्य कामलाई निरन्तरता दिने जनाइएको छ। उमेरका कारण महारानी एलिजाबेथलाई लगातार स्वास्थ्य कर्मीको निगरानीमा राखिनेछ। गत फेब्रुअरी 10 मा एलिजाबेथका जेठा छोरा राजकुमार चार्ल्समा संक्रमण पुष्टि भएको थियो। चार्ल्सले संक्रमण पुष्टि हुनु 2 दिन अघि आफ्नी आमा महारानी एलिजाबेथलाई भेटेका थिए। महारानी बस्ने विन्सर कासलका कैयौं कर्मचारीमा पनि कोभिड-19 संक्रमण पुष्टि भएको छ। महारानी एलिजाबेथ बेलायतको गद्दीमा रहेको 70 वर्ष पुगेको छ। कान्तिपुर डायरीमा खेल प्रसंग। खेलमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। गत मङ्सिर 3 गतेबाट शुरू भएको कतार एयरवेज शहीद स्मारक ए डिभिजन लीग फुटबल समापनको संघारमा छ। उपाधिमाथि कब्जा जमाइसकेको मचिन्द्र घरेलु फुटबलको नयाँ शक्तिको रूपमा स्थापित भएको छ। तर गोल गर्न नसक्ने नेपाली फुटबलको मुख्य रोगबाट यो सिजनको ए डिभिजन लीग पनि अछुतो रहेन। कम गोल भएको लीगमा नेपाली खेलाड़ीहरू भन्दा विदेशी खेलाड़ीहरूको बाहुल्य रह्यो। यसले पनि नेपाली लीगमा विदेशी खेलाड़ीको प्रभावलाई थप स्पष्ट पारेको छ। कुनै पनि देशको राष्ट्रिय टोली कति बलियो छ भनेर हेर्ने आधार त्यहाँ चल्ने लीग कति बलियो छ भन्नेमा निर्भर हुन्छ। राष्ट्रिय टोलीको जरा भन्दा पनि हुन्छ लीगलाई। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा 2 विभागीय टोली त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बाहेक अन्य 11 क्लबमा विदेशी खेलाड़ीहरू अनुबन्ध छन्। लीगमा हालसम्म 80 खेल सकिँदा 211 गोल भएका छन्। यी मध्ये सर्वाधिक गोलकर्ताको शीर्ष स्थानमा फ्रेन्च क्लबका विदेशी खेलाड़ी जोमोउन फ्रान्को छन्। उनले लीगमा 7 गोल गरेका छन्। यसबाट लीगमा सहभागी केही क्लबमा विदेशी खेलाड़ीको प्रभाव रहेको अनुमान लगाउन सकिन्छ। यस्तै 1 खेल अगावै रेलिगेसनमा परेको पहिलो टोली च्यासल युथ क्लबमा 4 विदेशी खेलाड़ी आबद्ध छन्। विदेशी खेलाड़ीको बाहुल्य रहे पनि लीगमा सुधारिएको प्रदर्शन गर्नबाट च्यासल नराम्ररी चुक्यो। विदेशी खेलाड़ीले सोचे अनुरूप प्रदर्शन गर्न नसक्नु नै रेलिगेसनको मुख्य कारण भएको बताउँछन् च्यासल युथ क्लबका प्रशिक्षक बालगोपाल साहुखला। प्लेयरको जुन क्वालिटी त्यो चाहिँ पुगेन, जुन हामीले सोचेको थियो त्यो लेभलको भएन। विदेशी प्लेयर भनेको चाहिँ एउटा लेभलको सोच्थ्यौँ, त्यो लेभलमा चाहिँ हामीले पर्फर्म गर्न सकेन, त्यो एउटा कारण होला। अर्को चाहिँ ट्यालेन्ट विकास टिममा एडजस्ट हुन सकेन, लेभल म्याच गर्न सकेन। ए डिभिजनको जुन खेल्न त राम्रो खेलेको तर फुटबलमा गोल गर्नलाई जुन क्वालिटी चाहिन्छ त्यो चाहिँ नपुगेको जस्तो देखियो। यस्तै सुरुवाती 3 खेलमा हार भोगेको नेपाल एपीएफ क्लबले विदेशी खेलाड़ीको आगमनसँगै लीगमा पनि सुधारिएको प्रदर्शन गर्यो। सँगसँगै आहारारा गोल्ड कपको उपाधि समेत हात पार्यो। विदेशी खेलाड़ीको आगमनले क्लबमा रहेका नेपाली खेलाड़ीको आत्मबल बढेको र लीगमा सुधारिएको प्रदर्शन गर्नुका साथै रेलिगेसनबाट समेत बचेको बताउँछन् एपीएफ क्लबका प्रशिक्षक कुमार थापा। हाम्रो एपीएफ टिमको भित्ता एउटा स्क्रच हुँदाखेरि अब त्यसलाई चाहिँ अलिकति पुटिङ राखेर विदेशी खेलाडीले चाहिँ एउटा पुटिङको काम गरे, त्यसलाई अलिकति डेकोरेट गर्ने, त्यसलाई अलिकति बनाउनु चाहिँ भुतै नै पुरै बनाउनु चाहिँ 3टा खेलाडीले सक्दैन। कुरो चाहिँ त्यो हो, उनीहरूको आगमनले चाहिँ एउटा खेलाडीहरूमा कन्फिडेन्स पनि भयो र हामी जुन 3टा गेम हारेर थियो त्यो खेलाडीलाई पनि प्रेसर थियो अभियसली हैन। उनीहरू आएर चाहिँ सपोर्ट चाहिँ भयो तर उनीहरुै आएर सबै कुरो चाहिँ भएन नि त हैन। विदेशी खेलाडीको प्रभाव नेपालको लीगमा केही अघिबाटै देखिदै आएको हो। मनाङ मर्स्याङदी क्लबका विदेशी खेलाडी ओलावाले अफिज 6 गोल गर्दै लीगमा सर्वाधिक गोल गर्ने दोस्रो खेलाडी हुन्। त्यसपछि क्रमश लीग विजेता मच्छिन्द्र फुटबल क्लबका सुनिल बलले 6, एपीएफका आशिष लामा र सातबाटो युथ क्लबका विदेशी खेलाडी अजाई मार्टिन्सले समान 5-5, मच्छिन्द्रका विमल घरती मगर, न्यूरो टिम एनआरटीका दर्शन गुरुङ, फ्रेन्ड्सका विदेशी खेलाडी नाथानिल जुडे गार्सिया, हिमालयन शेर्पाका विदेशी खेलाडी मुस्ताम्बा फिस्टो र मनाङका अञ्जन विष्टले लीगमा समान 4-4 गोल गरेका छन्। यो समीकरण हेर्दा लीगमा 5 विदेशी खेलाडी र 5 नेपाली खेलाडी सर्वाधिक गोलकर्ताको सूचीमा छन्। विदेशी खेलाडी सँगसँगै नेपाली खेलाडीको पनि राम्रै प्रभाव लीगमा परेको बताउँछन् फुटबल विश्लेषक सञ्जीव मिश्र। विदेशी खेलाडीहरूको प्रभाव त नेपालको लीगमा चाहिँ केही वर्ष यतादेखि नै भएको, यो वर्ष पनि रह्यो हैन। सँगसँगै नेपाली खेलाडीहरूको भूमिका पनि मलाई चाहिँ जुन टिमहरू राम्रो लयमा छ त्यो टिममा नेपाली खेलाडीहरूको महत्त्वपूर्ण भूमिकामा रहेको मैले पाएँ। यो विदेशी खेलाडीको प्रभावबाट नै धेरै परिवर्तन भयो, रिजल्ट पाउन पनि सफल भयो
च्यासल टिम चाहिँ जुन किसिमले अर्गनाइज हुनु पर्थ्यो त्यो अर्गनाइज हुन सकेन, सङ्गठित हुन सकेन फिल्डमा, च्यासल रेलिगेसनमा परेर जस्तो लाग्छ। नेपाली फुटबल क्लबहरूले विदेशी खेलाडीलाई बढी प्राथमिकता दिनुको कारण नै नेपाली खेलाडीको गोल स्कोरिङ घटेको देखिन्छ। लीगमा विशेषतः विदेशी खेलाडीको भूमिका महत्वपूर्ण र फरक रहेको छ। यो पटकको लीगमा तुलनात्मक रूपमा नेपाली र विदेशी दुवै खेलाडीको प्रदर्शन धेरै फरक जस्तो देखिँदैन, जुन अघिल्ला लीगमा देख्न सकिन्थ्यो। केही निर्णायक मोडहरूमा बाहेक नेपाली खेलाडीको प्रदर्शन पनि सुधारिएको बताउँछन् फुटबल जानकार हिमेश रत्न बज्राचार्य। यसपालिको लिगको सबभन्दा ठुलो विशेषता भने कम गोल हुनु हो। यसपालि धेरै गोल निस्केको छैन, हाई स्कोरिङ म्याचहरू एकदम बिरलै मात्रै भएका छन्। त्यो चाहिँ समग्र नेपाली फुटबलकै समस्या हो र गोल ननिस्किनु चाहिँ त्यसकै कारणको वरिपरि हुन सक्छ। तर विदेशी खेलाडी खासै चम्केको वा नेपाली खेलाडीको तुलनामा एकदम धेरै फरक खेलेको जस्तो चाहिँ लाग्दैन। यो पटकको लीगको विशेषता भनेको धेरै गोल ननिस्किनु हो। यो अर्थमा पनि एकैजना मात्रै विदेशी खेलाडी चम्केको जस्तो देखिँदैन। नेपाली लीगको लागि एउटा ठूलो विशेषता भनेको विदेशी खेलाडीको आगमनसँगै घरेलु खेलाडीले पाउने एक्सपोजर पनि हो। तर त्यसको न्यूनतम शर्त भनेको नेपाली क्लबमा भित्रिने विदेशी खेलाडी कुन स्तरका र कति सक्षम छन् भन्ने नै हो। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाड़ी भूभागमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:36 भयो भने सूर्यास्त भरे साँझ 5:57 हुनेछ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी माओवादी केन्द्रकी केन्द्रीय सदस्य तथा सांसद रेखा शर्मासँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई साथी रमेश र म के सुविधा हुन्छौँ। नमस्कार।